नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ स्वागत छ। पावन पर्व महाशिवरात्रि पर्व को हार्दिक मंगलमय शुभकामना। ओम नमः शिवाय। शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदावसंतम हृदयारविंदे भवं भवानी सहितम नमामि। आज को दिन यहाँ सब को शुभ होस्, मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवान को दिव्य कृपा मंगलमय कृपा बरसी रहोस्। आज मिति 2080 साल फागुन महीना 25 गते शुक्रवार। तदनुसार मार्च 8 तारीख सन 2024 नेपाल सम्वत 1144 सिल्लागा। सूर्य उत्तरायण शिशिर ऋतु पिंगल नाम संवत्सर फाल्गुन कृष्ण पक्ष को आज त्रयोदशी तिथि। श्रवण नक्षत्र शिव योग गर करण आनंदादि योग में आज धूम्र योग पड़े। सूर्योदय समय बिहान 6:53 रहे सूर्यास्त साझ 6:08 में होने। आज जन्मि र अब जन्मिने बाल बालिका सब को आज को दिन मकर राशि होने। चंद्रमा को वास आज दक्षिण दिशा में, चंद्रमा को स्वरूप रहे कालो। आज प्रदोष व्रत महाशिवरात्रि व्रत पावन पर्व रहने गएको छ। आज को दिन कुनै पनि महत्वपूर्ण काम गर्दा सेतो वस्त्र लगाएर काम गर्नु उत्तम मानिन्छ र सेतो अथवा कालो नीलो खैरो पनि आजको लागि शुभ मानिन्छ। आजको लागि विभिन्न रूपमा आज शुक्रबारको दिन आज गरगहना किन्नको लागि राम्रो देखिएको छ। अन्न प्राशन गराउनको लागि उत्तम दिन हो आज। आजको लागि विशेष गरेर आज नयाँ कपडा लगाउनु पनि राम्रो, शरीरमा तेल लगाउनु भने अशुभ मानिन्छ। तुलसी पत्र टिप्नको लागि निषेध गरिएको दिन हो आजको दिन शुक्रबार। तुलसी पत्र नटिप्नु भनिएको छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज भगवान भोले बाबाको दिव्य पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन आज रहेको छ। आज व्रत भगवान शिवजीको नाममा व्रत लियो भने घर परिवारमा सुख शान्ति अखण्ड सौभाग्य प्राप्ति हुने। आज ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्र स्मरण गर्ने र भगवान शिवजीलाई विशेष पूजा आराधनाको ठुलो महत्त्व छ आजको लागि। आज भगवान शिवजीलाई पूजा गर्नको लागि विशेष गरेर महत्त्वपूर्ण चिजहरू सम्झिरहनु होला। आजको लागि जौ, तिल, अबिर, केसरी, चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य र भगवान शिवजीलाई विशेष अर्पण गर्ने कुराहरूमा विशेष गरेर भगवानलाई अशोकका पातहरू चढाउने, पान पत्ताहरू चढाउने, भगवानलाई नरिवल चढाउने, भगवानलाई विशेष गरेर बेलपत्र दुबो चढाउने, धतुरो भाङ पनि चढाउने, भगवान शिवजीलाई बेलको फल चढाउने, भगवानलाई बैर अझ प्यारो हुन्छ। शिवरात्रिको दिनमा बैरको विशेषता रहेको छ र श्रीफल ऋषि ऋतुफल पनि बताइएको छ। ऋतुफल भनेको अहिले यतिखेर रहने फलफुलहरू चढाउने, जे पाइन्छन् त्यो फलहरू चढाउने र भगवान भोले बाबालाई अति प्यारो हुने, अत्यन्त मनपर्ने भगवानलाई गङ्गा जल अति प्रिय हुन्छ र गङ्गा जल भगवानको शिरमा चढाइदिनु अझै ठुलो फल प्राप्ति हुन्छ। त्यसो हुनाले गङ्गा जलको ठुलो महत्त्व छ। भगवान शिवजीले शिरमा गङ्गाजी राखिरहनु भएको हुन्छ र गङ्गोत्रीमा भगवान भोले बाबाको शिरमा गङ्गाजी आकाशबाट आएर बस्नु भएको हुनाले गङ्गा जलले स्नानको ठुलो विशेषता रहेको छ। गङ्गाजीको जलले भगवानलाई स्नान गरी भने आनन्द आउँछ भगवानलाई। र त्यस्तै दुध चढाउने, दही चढाउने, घिउ चढाउने, मह चढाउने, भगवान भोले बाबालाई पञ्चामृत चढाएर पूजा गर्ने, राम्रा पहेँला कपडाहरू लगाइदिने, जनै लगाइदिने र भगवानलाई श्रीखण्ड चन्दन घोटेर ओम नमः शिवाय भनेर घोटेर भगवान भोले बाबालाई आजको दिन पूजा गर्ने, भगवानलाई जे चढाउँदा पनि ओम नमः शिवाय भन्दै चढाउने, भोले बाबामा ध्यान दिएर चढाउने, बेलपत्र नभुल्ने। शिव पूजामा कहिल्यै पनि बेलपत्र भुल्नु हुँदैन।
बेलपत्र चढाउँदा पनि ओम नमः शिवाय भनेर राम्रा बेलपत्र ल्याउनु होला, त्यसमा फोहोर लागेको नहोस्, राम्रो साफ गरेर त्यसपछि त्यसमा त्रिदल भनेको तीनटा पात भएका त्रिदलम त्रिगुणाकारम दृढेत्रम चतुर्धायुधम भनेर यो मन्त्र रहेको छ। यो मन्त्र नआए पनि कुनै आपत्ति छैन, तर ओम नमः शिवाय मन्त्र स्मरण गर्दै चढाउनु होला। जे चढाउँदा पनि ओम नमः शिवाय भनेर चढाइदिनुहोस्। बस भगवान प्रसन्न हुनुहुन्छ, भोले बाबाको दिव्य कृपा बर्सिन्छ। यसरी भगवान भोले बाबालाई विशेष अनेक प्रकारका नैवेद्यहरू मिष्टान्नहरू चढाउने र भगवान भोले बाबाको नाम स्मरण गर्ने जप गर्ने शुद्ध रहेर भगवानको दिव्य आराधना गरियो भने घरमा सुख शान्ति प्राप्ति हुन्छ, दाम्पत्य जीवन सफल हुन्छ, सन्तान सुख प्राप्ति हुन्छ। विद्या कामम शिवम यजे विद्यार्थीले विशेष शिवजीको पूजा गरियो भने विद्या प्राप्ति हुन्छ। सन्तानको लागि माता पिताले पूजा गरे भने सन्तानलाई विद्या प्राप्ति हुने, सन्तान प्राप्ति हुने, यो जीवन सफल भएर परलोकमा शिवलोक प्राप्ति हुने, यस्तो आजको दिन भगवान भोले बाबाको दिव्य परम पावन पर्व भगवान शिवजीको दिव्य दिन रहन गएको छ। भगवान भोले बाबाको दिव्य कृपा यहाँहरू सबैमा बर्सियोस् र भगवानको पूजा गरिसकेपछि धूप दीप नैवेद्यहरू गर्ने र अन्तिममा भगवानलाई वन्दना गर्ने कर्पूर गौरम यही मन्त्रले भगवान शिवजीको आराधना वन्दना स्तुति गर्ने र भगवानलाई स्मरण गर्दै रहने, यसरी भगवानको दिव्य दर्शन शिवलिङ्गको पूजाको ठुलो महत्त्व छ। शिवलिङ्गमा तीर्थको जल चढायो भने मोक्ष प्राप्ति हुन्छ। जलले मात्रै अभिषेक गरियो भने देखुन पानी पर्दछ। भगवान शिवजीलाई घिउ चढाइयो भने शरीर स्वस्थ रहन्छ। तेल चढाएर अभिषेक गरियो भने शत्रुहरू नाश हुन्छन्। मरिच चढाइयो भने रोगबाट मुक्ति हुन्छ। घिउ चढाउनेले स्वास्थ्य लाभ हुने, त्यस्तै सक्खर चढाइयो भने वैभव लक्ष्मीको वास हुने, उखुको रसले भगवानलाई अभिषेक गरियो भने शिवलिङ्गमा चढाइयो भने लक्ष्मीको वास हुन्छ। लौङ चढाउनाले बाधाबाट मुक्ति प्राप्ति हुन्छ। अपराजिताको फुलले समस्त दोषहरू नाश भएर जान्छन् र मन्दारको फुलले यस प्राप्ति हुन्छ। भगवान शिवजीलाई तीन पटक ताली बजाउनु भयो भनेदेखि सम्पूर्ण मनोरथ कामना पुरा हुने र भोले बाबाको पूजा गरिसकेपछि ओम बम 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 भन्ने भगवान शिवजीलाई ओम बम बम भोले भगवान शिवजीलाई डमरू बजाएका भगवान भोले बाबालाई दिव्य चिन्तन दिव्य मनन गर्ने र भगवान शिवजीको दिव्य आराधना स्मरण चिन्तनले जीवन सार्थक हुन्छ। यसरी भगवान भोले बाबाको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। जय शम्भो भनेर भगवानलाई हात जोड्ने मङ्गलमय होस्। भगवानको दिव्य स्वरूपको चिन्तन गर्नु आजको लागि अत्यन्त परम पावन पर्व आज रहन गएको छ। आजको लागि विभिन्न रूपमा जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान भोले बाबाको पूजा गर्दा भस्म लगाएर विभूति लगाएर पूजा गरियो भने त्यसको अनन्त फल प्राप्ति हुन्छ र रुद्राक्ष माला धारण गरेर पूजा गर्ने, शिवजीलाई पनि रुद्राक्ष लगाइदिने र त्यसपछि भगवानको पूजाको र त्रिशूल राखिदिने, त्रिशूलको पूजा गर्ने, नन्दी भृङ्गी श्रृङ्गी कीर्तिमुख र कार्तिकीय यी सबैको पूजा गरेर त्यसपछि भोले बाबाको पूजाको ठुलो महत्त्व रहेको छ। आजको दिन भोले बाबाको पूजामा जहिले सुकै भगवान शिवजीलाई ओम हर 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 महादेव भनेर जलको ठुलो महत्त्व रहन गएको छ। आजको लागि कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने यसको लागि विशेष महत्त्वपूर्ण जानकारी राख्न गइरहेको छु। यो चौघडी शुभ समय के कस्तो छ आजको लागि, यसबारेमा यात्राको लागि आजको लागि राम्रो साइत आज पूर्व र दक्षिण दिशा रहेको छ। पश्चिम जानु पर्यो भने आजको दिन विशेष गरेर आज जौ खाएर काम गर्नु अथवा भगवान शिवजीको ओम नमः शिवाय मन्त्र स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि उत्तम शुभ समयहरू यस प्रकार रहन गएको छ। बिहान 6:20 7:49 चर बेला रहनेछ। त्यसरी 7:49 9:17 लाभ बेला रहनेछ। 9:17 10:45 अमृत बेला रहनेछ। 10:45 12:14 काल बेला रहनेछ। 12:14 1:42 शुभ बेला रहनेछ। र त्यस्तै 1:42 15 3:11 रोग बेला हुनेछ आज। अर्को बेला रहेको छ
3:11 देखि 4:39 सम्मको समय उद्वेग बेला अशुभ बेला हुनेछ र अर्को बेला 4:39 देखि 6:08 सम्म चर बेला रहनेछ। यो त थियो आजको लागि नयाँ काम गर्नको लागि उत्तम बेलाहरू र आजको लागि अन्नप्राशनको लागि 8:00-10:00 उत्तम साथ रहेको छ र अन्नप्राशन गराउँदा पूर्व मुख फर्काएर अन्नप्राशन गर्नु शुभ मानिन्छ। प्रस्तुत छ मेष राशि 12 राशिको राशिफल। मेष राशि, मेष राशि हुने आजको दिन यहाँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। दशमी मनसे सीतम, आज मनले चिताएको काम पूरा हुने योग बनेको छ। आज भोले बाबाको कृपा यहाँलाई बर्सिने। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रो छ। व्यापार व्यवसाय होस् गर्दै आएका कामहरू हुन्। आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन देखिएको छ। शरीर फुर्तिलो चङ्गा उत्साहित हुने। लक्ष्मी माता दाहिने भएकी छिन्। चारैतिरबाट सोचे आँटेका काम पुरा हुँदै जाने योग बनेको छ। मन प्रसन्न हुने योग बनिरहेको छ भने चारैतिरबाट यस कृति मान सम्मान पद प्रतिष्ठा बढ्ने पद प्रतिष्ठाको योग राम्रो अवसर आज ग्रहले जुराइरहेको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने, आज पराक्रममा वृद्धि हुँदै जानेछन्। लक्ष्मी माताको कृपा वर्षिएला र आजको दिन भने यस्तो राम्रो दिव्य मङ्गलमय शुभ दिन यहाँहरू सबैको व्यतीत हुने देखिरहेको छ। दाजुभाइहरूको शुभ पनि राम्रो होला। मातापिताको आशीर्वाद वर्षिने, पढाइमा राम्रो रुचि हुने, दाम्पत्य जीवनको लागि पनि समय राम्रो छ। आजको दिन साहित्य कला सङ्गीततिर पनि आज गहिरो रुचि जागेर होला। भाग्योदय पूर्ण दिन र समाजमा इज्जत जागिर पद प्रतिष्ठाको लागि राम्रो सुन्दर शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागि रहनु गएको छ सेतो। शुभ देवता भगवान भोले बाबा शिवजी। शुभ अङ्क यहाँको लागि 3। वृष राशि भने तपाईँहरू सबैको आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन ग्रह गोचर एक किसिमले राम्रै ग्रहहरू चलिरहेका छन्। राम्रा राम्रा ठाउँको भ्रमण गर्ने योग देखिएको छ। धर्मकर्ममा रुचि जाग्ने। लक्ष्मी माता दिव्य भएकी छिन्, जसकारणले लक्ष्मीको कृपाले धन धान्यको वृद्धि हुने योग छ। नयाँ तरक्की उन्नति प्रगतिको सफलताको योग आज ग्रहले जुराइरहेको छ। सोचे आँटेका सबै कामहरू बन्दै जानेछन्। आजका दैनिक ग्रह गोचर यहाँको लागि अनुकूल देखिएको छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने योग देखिएको छ। कोही महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुने, मन प्रसन्न हुने खालको समय देखिएको छ। आजको दिन चिन्ता हटेर जाला, सफलता हात पर्ला र भनेका आँटेका सोचेका काम पुरा हुने, वैदेशिक क्षेत्रका कामहरू सफल हुने। समग्र दिन यहाँको लागि आजको दिन दिव्य छ, राम्रो छ। अलिकति काम गर्दा ध्यान दिएर काम गर्नु, अझै सुनमा सुगन्धी हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ घिउ रङ। शुभ देवता आजको दिन भगवती दुर्गा। शुभ अङ्क रहेको छ 6। मिथुन राशि, मिथुन राशि भने तपाईँहरू सबैको आजको दिन भने अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने देखिएको छ। सानातिना झैझमेलाले कुनै काममा अलिकति असर पार्न सक्छ। कार्यमा केही विलम्ब अडचनको योग पनि छ। सावधानीपूर्वक काम गर्नुहोला। अरूको विश्वास गरिहाल्नु त्यति राम्रो देखिन्न। सङ्घर्षबाट सफलता मिल्ने योग हो। महत्त्वपूर्ण अवसर गुम्न पनि बेर लाग्दैन। त्यसो हुनाले हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक काममा सावधानीपूर्वक काम गर्नुहोला। कतै कतै कसैलाई अलिकति चोटपटकको भए पनि देखिएको हुनाले आजको दिन सतर्कतापूर्वक सवारी साधन चलाउनु, आहार विहारमा, खानपानमा, लेनदेनमा हरेक क्षेत्रमा ध्यान दिनुपर्ने तपाईँको आजको दैनिक ग्रह गोचर देखिएको छ। शुभ अङ्क आज यहाँको लागि रहेको छ हरियो। शुभ देवता भगवान नारायण। शुभ अङ्क रहेको छ आजको लागि तपाईँको 5। कर्कट राशि हुने तपाईँहरू सबैको दिन अति उत्तम दिन हो। आजको दिन आज शुभ कामहरू बन्दै बन्दै जानेछन्। तपाईँको बोली वाचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। शुभ काम बन्ने योग देखिएको छ। चौतर्फी कला र गलाको प्रभाव चारैतिर बढेर आउला। सबैले तपाईँको विश्वास गर्ने योग देखिएको छ। माया प्रेममा रमाउने दिन छ। आजको दिन देश विदेशका काम पनि सफल हुने योग बनिरहेको छ। चौतर्फी सफलताको योग आज तपाईँको देखिन्छ। र आजको दिन भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। ज्ञान प्राप्ति हुने, शैक्षिक क्षेत्रमा राम्रो तरक्की हुने, शरीर फुर्तिलो हुने, चङ्गा हुने, उत्साहित हुने, चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने योग। समाज सेवामा पनि मन लाग्ने लगनशीलताले आजको दिन तपाईँलाई सफलता प्राप्ति हुने खालको शुभ दिन, शुभ समय
देखिएको छ। शुभ रंग आज यहाँ को लागि रहन गएको छ सेतो। शुभ देवता भगवान शिवजी, शुभ अंक रहेको छ आज को लागि तपाईको एक। सिंह राशि। सिंह राशि भने यहाँ सबैको आज को दिन अति उत्तम दिन देखिएको छ। आज को दिन तपाईको विशिष्ट व्यक्तिहरुको सहयोग मिल्ला, दैनिक कार्य प्रगति उन्नति हुँदै जाने, धार्मिक सामाजिक क्षेत्रमा तपाईको राम्रो भूमिका निर्वाह होला। आजको दिन महत्त्वपूर्ण अवसरले साथ दिदै जानेछ। आज तपाईको लागि शरीर राम्रो हुने, बोली वचन उत्तम देखिएको छ, मिठो छ र पराक्रममा वृद्धि हुने, घर परिवारको सुख मिल्ने, पढाइ लेखाइमा राम्रो तरक्की उन्नतिको योग, शत्रु परास्त मित्र बढ्ने, दाम्पत्य जीवन सुख भाग्योदय पूर्ण र जागिरमा उन्नति प्रगति, देश विदेशका काम र आय आर्जन राम्रो हुने खालको शुभ दिन यहाँको रहेको छ। शुभ रंग आज यहाँको लागि रहन गएको छ प्याजी रंग। शुभ देवता भगवान भोले बाबा, शुभ अंक रहेको छ आजको दिन तपाईको लागि दुई। कन्या राशि। कन्या राशि भने तपाईहरू सबैको आजको दिन दैनिक ग्रह गोचर मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज धेरै जसो काम सफल हुने योग छ। कुनै कुनै काममा भने अलिकति कार्यमा केही ढिला सुस्तीको योग देखिएको छ। सानो तिनो झैझमेला पनि आउन सक्छ, तर तपाईँ सतर्क भएर काम गर्नुभयो भने अवश्य नै सफलता मिल्ने देखिरहेको छ। आजको ग्रह दैनिक ग्रह गोचरले आजको दिन तपाईँको लागि कुनै कुनै काममा अलिकति दौडधुप धेरै गराउन सक्ने योग देखिए तापनि सावधानीपूर्वक काम गर्नु तपाईँको लागि राम्रो हुनेछ। आजका ग्रह गोचर यहाँको लागि आज कुनै कुनै काम भने अलिकति भने यस्तो नहुन पनि सक्छ, कतै कतै मनमुटाव पनि हुन सक्ने देखिए तापनि समय राम्रो छ, तपाईँले सफलता हात पार्नुहुनेछ। ढिलो होस् तर राम्रो योग तपाईँको देखिएको छ। समग्र दिन आजको लागि तपाईँको लागि उत्तम फल प्राप्त हुने देखिएको छ। शुभ रंग आज यहाँको लागि सेतो। शुभ देवता भगवान श्याम सुन्दर, शुभ अङ्क रहेको छ आजको दिन तपाईँको पाँच। तुला राशि। तुला राशि हुने यहाँहरू सबैको आजको दिन दैनिक ग्रह स्थिति अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रह देखिएका छन्। आज स्वास्थ्यमा अलिकति प्रतिकूल असर छोड्न सक्छ, काममा अलिकति दौडधुप योग बनिरहेको छ, खर्चिलो र अलिकति अप्ठ्यारो झन्झटिलो दिन हो। आज कसैलाई राम्रो गर्दा गर्दै पनि अब्जस आउने, काममा विलम्ब अडचन बाधाको योग छ, सावधानीपूर्वक काम गर्नुहोला। सतर्क भएर गरिएका काम मात्रै सफल हुनेछन्। आजका ग्रह गोचरले गर्दा कतै खर्च अधिक हुने, कतै तालमेल बिग्रिने, अलिकति भने यस्तो नहुने, कतै कतै केही न केही अनुकूल वातावरण नबन्ने, प्रतिकूल हुने, मन चञ्चल हुने, कार्यमा बाधा अडचन पर्ने योग छ, सतर्क भएर काम गर्नुपर्ने समय हो। आजको दिन तपाईँलाई राम्रो हुनको निमित्त ओम नमः शिवाय मन्त्र जप गर्नु र आजको दिन धैर्य भएर काम गर्नुभयो भने कार्य सिद्धि हुनेछ। आजको लागि शुभ रङ तपाईँको आज रहन गएको छ आज कालो। शुभ देवता भगवान भोले बाबा, शुभ अङ्क रहेको छ तपाईँको आज छ। वृश्चिक राशि हुने तपाईँहरू सबैको आजको दिनमा दैनिक ग्रह गोचर अति राम्रा ग्रहहरू चलेका छन्। आज नजिकको व्यक्तिले तपाईँलाई सहयोग गर्ने योग बनिरहेको छ भने आज कतै भौतिक सुख सुविधाहरू मिलेर होला, आफन्त बन्धु बान्धवको सुख सहयोग पनि प्राप्त हुने, बोली वचनले सबै व्यक्ति आफन्त हुने, धन कमाउने योग राम्रो, पराक्रममा वृद्धि हुने, काम गर्नमा मन लाग्ने र घर परिवारमा पनि तपाईँलाई सबैले सहयोग गर्ने योग, विद्या बुद्धि बढेर आउला, चौतर्फी उन्नति हुने, शत्रु परास्त हुने, दाम्पत्य जीवन सुखदायी हुने, भाग्योदय पूर्ण र कर्म क्षेत्रमा राम्रा ग्रह भएको हुनाले तपाईँको दिन आज पूर्ण सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ आज खैरो रङ। शुभ देवता हनुमानजी, शुभ अङ्क रहेको छ तपाईँको आज दुई। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको आजको दिन अति उत्तम दिन देखिएको छ। धर्म कर्म र समाज सेवामा गहिरो मन जाला। आजका दिन तपाईँले गरेका परियोजनाहरू कार्यहरू सफल हुने दिन हो। तपाईँको आजको दिन सार्थक देखिरहेको छ। आज कुनै नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साह लिएर आउनुभएको छ भने आजको दिन तपाईँको लागि पूर्ण सफल हुने दैनिक ग्रह स्थिति आजको लागि तपाईँको उत्तम शुभ देखिएको छ। सोचे आँटेका कामहरू पुरा हुँदै जाने यो भनिरहेको छ भने आजको दिन गर्दै आएका काम, व्यवसाय होस्, देश विदेशका काम हुन्, सबै बन्ने अवसर आज यहाँलाई ग्रहले जुराएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ आज पहिलो। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क रहेको छ तपाईँको एक।
मकर राशि। मकर राशि हुने यहाँहरू सबैको आजको दिन भने 7:30 शनि ग्रहले गर्दा अलिकति ढिला सुस्ति होला, तर काम बन्नेछ, सफलता मिल्दै जाला। लक्ष्मी माता दाहिने भएकी दिन्छन्, जस कारणले गर्दा समाज सेवामा मन लाग्नेछ र लगनशीलताले तपाईँका हरेक कार्यहरू अगाडि बढ्दै जानेछन्। ठुला बडाले विश्वास गर्नेछन्। भौतिक सुविधाहरू, गाडी वाहनको योग, सूच्याटेका काम पुरा हुने, देश विदेशका कार्यहरू सफल हुने, समग्र दिन यहाँको लागि आज अनुकूल, राम्रो, दिव्य, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खैरो, शुभ देवता भोले बाबा शुभ अङ्क रहेको छ तपाईँको आज छ। कुम्भ राशि हुने तपाईँहरू सबैको आजको दिन भने कुनै काममा अलिकति ढिला सुस्तीको योग देखिएको छ। कार्यमा अलिकति बेलामा काम नबन्न पनि सक्छ। कसैले तपाईँलाई खुट्टा तान्न पनि बेर लाग्दैन र जोसुकैको भरोसा नगर्नुहोला। सावधानी भएर काम गर्नुहोला। सानो तिनो झैझमेला आइरहन सक्छ। सानो तिनो काममा नअल्झिकन महत्त्वपूर्ण कार्यमा अगाडि बढ्नुहोस्। ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु यहाँको लागि आज उत्तम हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको लागि कालो। शुभ देवता भगवान भोले बाबा शुभ अङ्क रहेको छ तपाईँको आज छ अङ्क। मीन राशि भने यहाँहरू सबैको आजको दिन अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन रहेको छ। आज भोले बाबाको दिव्य कृपा वर्षिने, पशुपतिनाथ भगवानको आशीर्वादले घर परिवारमा सुख शान्ति छाउने, नयाँ काम बन्ने, धार्मिक कार्यमा शरीक भइएला। लक्ष्मी माता प्रसन्न भएको हुनाले धन लाभ हुने, मान लाभ हुने, प्रतिष्ठा मिल्ने र आजको दिन तपाईँको लागि चारैतिरबाट राम्रै राम्रा अवसरले पछ्याउने खालको समय छ। शरीर फुर्तिलो होला, मन प्रसन्न होला, सबैतिरबाट सबैको सहयोग सद्भाव बर्सिने र चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको दैनिक ग्रह गोचर अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन रहन गएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवती बगलामुखी शुभ अङ्क रहेको छ आजको लागि 2। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। आज वार्षिक वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन अखण्ड सौभाग्यले परिपूर्ण होस्। मङ्गलमय शुभकामना यहाँहरू सबैको दिन शुभ होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 26 गते शनिबारको दिन भोलि चतुर्दशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको भोले बाबाको दिव्य कृपा यहाँहरू सबैमा बर्सियोस् र भोले बाबाले सदैव मङ्गल गरून् र भगवान भोले बाबाको दिव्य स्मरण चिन्तन गर्दै म बिदा हुन्छु। ओम जय शम्भो कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय। ओम नमः शिवाय।